भारतको अन्य राज्यबाट पाँच भन्दा अधिक मानिसहरू मङ्पू भित्रिएको कारण कोरोना संक्रमणलाई ध्यानमा राख्दै सोमबारदेखि एक हप्तासम्म मङ्पु व्यापारी संगठनले मङ्पु बजार बन्द गरेका छन् मङ्पु सिलिगुडी ट्याक्सी एसोसिएसनले पनि सोमबार आठ जुनदेखि चौध जुनसम्म सिलिगुडीदेखि मङ्पु आवत गर्ने गाडीहरू बन्द गरेर रा राखेका छन् यसरी मङपू व्यापारी संगठन अनि सिलगढी ट्याक्सी गाडी चालक संगठनले कोरोना संक्रमणलाई ध्यानमा राख्दै सोमबारदेखि एक हप्तासम्म डाकेको बन्दलाई स्वागत एवं समर्थन गर्दै मङपू ट्रक अनि पिकअप चालक संगठनले पनि आठ जुनदेखि दस जुनसम्म तीन दिन ट्रक अनि पिकअप नचलाउने निर्णय लिएको जानकारी संस्थाका सभापति अशोक गहतराजले दिएका छन् र यो हिजो यो चौध तारिकसम्म मङ्पुमा विभिन्न संस्थाहरूले आपसी समझबुझ राखेर रा, एकाअर्कामा सल्लाह गरेर उहाँहरूले जुन भन्दा राख्नुभएको छ जस्तै मर्चेन्ट एसोसिएसन रेसेप बजार नाली डाँडा व्यापारी सङ्घ मङ्पु सिलिगुडी ट्याक्सी एसोसिएसन मङ्पु ट्रक पिकअप वेलफेयर एसोसिएसन उहाँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु अनि उहाँहरूले समय र स्थितिलाई बुझेर जुन प्रकारले वरिपरिको जुन दार्जिलिङ खरसाङ सिलगढी कालिम्पोङको जुन स्थितिहरू छ त्यसलाई बुझेर जुन प्रकारले उहाँहरूले स्टेप लिइरहनु भएको छ त्यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु मङ्पु भित्रिने प्रत्येक गाडीलाई चालक सङ्गठनका सदस्यले स्थानीय कार्यालय कार्यालयअघि सेनिटाइजेसन पनि गरिरहेका छन् यसरी आफै आफ सचेत बन्दै कोरोना सङ्क्रमण रोगबाट जोगिन मङ्पु व्यापारी संगठन अनि चालक सङ्गठनहरूले व्यापार प्रतिष्ठान अनि गाडीहरू नचलाइदिएकोमा जिटिए सर्भिलेन्स कमिटी मङ्पु लाप्दा समिष्टिका संयोजक किरण पाखरिङले सबै संस्थाका पदाधिकारीगणलाई आभार व्यक्त गरेका छन् अहिलेसम्म हाम्रो यस क्षेत्रमा बाहिरबाट आउने हाम्रा नानीहरू स्टुडेन्टहरू हाम्रा उहाँनिर काम गर्दै गरेका का का को सङ्ख्या लगभग अब साढे चार सौ पनि नागेर जाने स्थितिमा आइसकेको छ धेरै डेली आइरहेका छन् र हामीले अब गाउँ गाउँमा त्यो सबै छरिएर गाउँ गाउँमा गइरहेका छन् र यो स्थितिमा हामीले सेनिटाइजेसनको कामहरू गर्नुपऱ्यो अन्य धेरैवटा मिलाउनु पर्ने स्थिति भएकोले गर्दाखेरि जुन हिसाबले यो समन्वय मिलाउनुकै निम्ति र वरिपरिको परिस्थितिलाई हेरेर जुन प्रकारले हाम्रा यहाँका संस्था सङ्घ संस्थाहरूले यो चौध तारिकसम्म यो बन्द गरेर मिलाउने कोसिसहरू गरिरहनु भएको छ उहाँहरूलाई उहाँहरूको यो जुन स्टेप छ जुन प्रकारको उहाँको चाल्नु भएको छ पाइलाहरू यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हामीले गाउँ म विशेष अनि अनुरोध गर्छु होम क्वारेन्टाइनमा बस्ने जति पनि हाम्रा व्यक्तिहरू हुनुहुन्छ हाम्रा नानीहरू स्टुडेन्टहरू हाम्रा बाहिरबाट आउने हुने जति पनि हुनुहुन्छ उहाँहरूलाई म विशेष अनुरोध गर्छु कि उहाँहरूले क्वारेन्टाइन चाहिँ एकदमै राम्रो ढङ्गले कि सरकारको हेल्थको जुन चाहिँ गाइडलाइन छ चा, त्यो गाइडलाइनभित्र बसेर उहाँहरूले एकदमै राम्रोसँग पालन गरिदिने त्यसमा कुनै यताउता असुविधा नगरिदिने र जति सक्दो यो राम्रोसँग पालन गरियो भने हामी सबैलाई राम्रो हुनेछ तपाईँलाई राम्रो हुनु नै हामी सबैलाई राम्रो हुनु हो तपाईँलाई नराम्रो हुनु अरूलाई पनि नराम्रो हुनु हो त्यसले गर्दाखेरि चाहिँ प्रत्येकले नै यो होम क्वारेन्टाइनमा जुन प्रकारले बसिरहनु भएको छ म विशेष समाजहरू उहाँहरूका फ्यामिलीहरू सबै सबैलाई नै म विशेष अनुरोध गर्छु कि उहाँहरूले यो राम्रोसँग निगरानी राखेर अनि जो बसेका छन् जो होम क्वारेन्टाइनमा छन् उहाँहरूले पनि आफ्नो दायित्व सम्झेर उहाँहरूले आफ्नो जिम्मेवारी सम्झेर सबैको निम्ति उहाँहरूले राम्रोसँग यो गाइडलाइनलाई सरकारी गाइडलाइन अनि हेल्थको गाइडलाइनलाई चाहिँ उहाँ एएनएमहरूले जुन प्रकारले तपाईँहरूलाई सम्झाउनु भएको छ आशाकर्मीले आइसिडिएसले जुन प्रकारले सम्झाउनु भएको छ त्यो एकदमै पालन गरेर तपाईँहरूले बसिदिनु दिनुहोस् दिन भनी म विशेष अनुरोध गर्दछु